सेटिङ गरेर छन् सिद्धाइदिने भनेर छन् कोही सिद्धाइदिने भनेर धमला दिदीलाई ए हजुर जस्तो पलसालाई सिद्धाउन खोजेको थिएँ जस्तो सन्धि लामासँग सिद्धाउन खोजेको थिएँ त्यस्तै क्या एउटा टार्गेट बनाएको रहेछन् एउटा एकदम सुनियोजित ढङ्गले नियोजित ढङ्गले उहाँहरू चाहिँ लाइक पनि नसक्ने यस्तो क्या भिडियो नहालि धमलाले टेर्दैन क्या त्यो सबुत सहित हालिदिउँ न सिद्धाइदिउँ त्यसले आखिर तपाईँलाई केही गर्ने होइन के त्यो आधी घन्टामा उडाइदिने नि त्यो भिडियो फेरि म सबै ठाउँबाट डिलिट गराउन लाइन्छु नि पैसा पाएपछि त्यो तर एउटा सबुत पनि चाहियो क्या त्यो केही र केही चाहिँ हुँदैन सुन्नुहोस् यसो गर यसो गरौँ अहिले तपाईँ कहाँ हुन्छ मेरो अफिस आउन सक्नुहुन्छ तपाईँ 15-20 मिनटमा होइन म त्यो धमलासँग डराउँदिनँ हेर्नुहोस् होइन मैले पनि टेन्सन खपिसकेँ मैले पनि आफ्नो सल्लाह गरिसकेँ त्यो धमलाको मात्रै पावर छैन मेरो पनि छ तपाईँ 15-20 मिनटमा आउनुहुन्छ भने आउनुहोस् होइन अब मैले चाहिँ त्यो होइन बुझेँ कि त्यसैले त तपाईँको त्यही त तपाईँको सल्लाह लिँदैछु त्यही कारणले क्या तपाईँ यहाँ आउनुहोस् त त्यसको अफिसमा किन जानु अफिसमा सिसी क्यामराहरू लाउँछ फगाउँछ त्यो त हो कि त्यसैले त अस्ति तपाईँ हामीलाई त्यहाँ बोलाउनु बोलाएर त्यसले किन नभेटेको त अब मैले के तपाईँ आउनु न 15-20 मिनट मेरो अफिसमा आउनुहोस् ल बोलाउँ यहीँ ल होइन होइन भिडियो हालेर हुने न अरूसँग भिडियो छैन कहाँबाट हाल्नु एलिजालाई पनि फोन गरिसक्यो म त हाँसेर भइरहन्छु ए अनि एलिजाले तपाईँलाई भनौँ तपाईँ यसो गरौँ न मैले कुरा बुझेँ तपाईँ छ नि तपाईँ 15-20 मिनटमा यहाँ मेरो अफिस आउनु न यहाँ सुन्न अर्को मोबाइलमा यहाँ ऋषिको फोन आयो उसलाई नि बोलाउँछु म यहीँ ऋषि धमलालाई गर्दैछ म उसलाई पनि यही अफिसमा बोलाउँछु तपाईँ आउनुहोस् सुन्न अब धेरै दिमागहरू के गर्दैछ तपाईँ रेकर्डिङ गर्नुहुन्छ क्या हो नन्दजी हजुर के छ अहिले निकै विवादमा तानिनु भयो नि अब प्रश्न रूपमा मलाई सरासर हेर्नुहोस् अब फसाइयो हेर्नुहोस् फसाइदिए फसाए कसरी भन्दाखेरि तपाईँको चाहिँ अब ऋषि धमलाजीको बारेमा बोल्नु पऱ्यो प्रश्न रूपमा शर्मिला वाइबाले पनि भन्नुभयो मलाई खुट्टै ढोग्न आउनुभयो प्रश्न रूपमा चाहिँ मनोज मानवको अफिसमा मलाई बोलाउनु भयो मनोज मानव भन्ने ती स्टार अनलाइनका संयोजक उहाँ पनि हुन् उहाँ अफिस सञ्चालक रहेछन् अनि मलाई अफिसमा बोलाए हाम्रो बारेमा बोलिदिनु पऱ्यो हाम्रो त्यो बोलिदिनु भयो भने बोलिदिएको बापत तपाईँलाई अलिकति पैसा पनि म व्यवस्थापन गरिदिन्छु भन्नुभयो कस्तो कति पैसा अब उहाँहरूले डिल चाहिँ 50-60 लाखको डिल गर्नुभएको छ तर यो बारेमा डिल कोसँग भएको डिल चाहिँ धमला सरसँग डिल भएको रहेछ जनता जान्न चाहन्छ टेलिभिजनका संयोजक अध्यक्षज्यूसँग चाहिँ छलफल भएको रहेछ क्या धमलाजीसँग के विषय के थियो डिलको विषय चाहिँ के यसरी भिडियोहरू छ होइन यो भिडियो उसले पैसा दिन्छ भने त्यो भिडियो हामी हाल्दैनौँ हजुर होइन भने भिडियो हालेर सिधाइदिनु भन्ने योजनामा लागेको थिएँ ल ल ठिक छ म हुन्छ भने मैले अनि मलाई कति आउँछ भने क्या मैले हजुर हुन त अब मैले तपाईँ पनि बार्गेनिङमा होइन मैले यस्तो जान आउनु पैसा चाहियो भयो घरदेखि आउनु पऱ्यो भाडा छ म त्यतिकै हिँड्नु त नि अनि मैले भने अनि यो बोलेको बाबा 2-3 लाख रुपियाँ म हेरौँला अनि 50-60 लाख उताबाट 50-60 लाख रुपियाँ पैसा आयो भने धमलाजीले दिए भने म त्यसमा पनि केही हेरौँला भन्नु उहाँहरूले मलाई यसरी यसरी फन्दामा बनाएर हेर्नुहोस् अनि मैले यसरी बोल्ने एउटा बाध्य भएँ हेर्नुहोस् प्रश्नमा होइन भने मैले एउटा तपाईँको चाहिँ मसँग एउटा प्रमाण पनि छ म तपाईँलाई त्यो प्रमाण पनि म उपलब्ध गराउनेछु तपाईँहरू ढुक्क हुनुहोस् के हो त्यो प्रमाण चाहिँ के हो छ तपाईँलाई दिउँला म त्यो तपाईँहरूले हाल्न सक्नुहुन्छ तपाईँले चिन्ता नगर्नुहोस् प्रमाण विपरीत म पनि बोल्दिनँ क्या
अनि मैले के भने भने मलाई फेरि यो तरिकाले मलाई दिँदैन हेर्नुस् नेपालको एउटा चौथा अङ्ग एउटा पत्रकार हुन्छ नेपालको चाहिँ लाखौ जनताको चाहिँ एउटा भावना बुझेर काम गर्नु भएको छ उहाँ त अब जनता जान चाहन्छन् भन्ने एउटा राम्रो काम गर्नु भएको छ नि हैन तपाई उहाँ जस्तो मान्छेले सेटिङमा भागीदार हुनुहुन्थ्यो त्यहाँबाट तपाईले फोन गरेको एउटा अडियो पनि एउटा भाइरल भएको छ मैले त्यहाँ भित्र मिटिङ लगाएको कुरामा तपाईले भिडियो पनि देख्नु भएको छ के भिडियो देख्नु भयो तपाईले भन्दिनुस् त अब मैले भनेको नि त्यहाँ तपाईको चाहिँ अब के देख्नु भएन भिडियो मैले त्यहाँ पेन्डेन्टमा राखेको थिएँ त्यो भिडियो पनि मैले हेरेँ हजुर त्यो अनि पछाडि मैले उहाँलाई त्यसमा के रहेछ यस्तो भयो क्या मैले उहाँहरूले भनेपछि मैले त यसो विचार गरेँ नि त यो मैले गर्नुहुन्न मैले पैसा बिग्नुहुन्न नरनाथजी हजुर भनेर मैले त्यो सोचेर मैले चाहिँ फेरि एकान्तमा गएर एउटा फोन गर्दाखेरि फेरि त्यही पछि पछि आग्रह ती मनोज मानव मनोज मानवले खिच्नु भयो हेर्नु मैले एउटा कलर त गर्नु पऱ्यो नि तपाईँले मैले धमलाजीसँग कुरा गर्दाखेरि एकचोटि कुरा गर्छु हजुर अनि मात्रै तपाईँको चाहिँ अनि म बाहिर बोल्न बुझ्नु त पऱ्यो नि त पहिला नबुझिनु हावा हचुवा भएर बोल्ने कुरा हुन्छ अनि मैले बुझ्दाखेरि पछाडि फेरि त्यही मान्छेले आएर अब आउनु त आउनु भयो तर म भिडियो गर्नु भएको छ म मलाई नसोधिकन अनुमति बिना भिडियो गर्नुभएको छ पछाडि अनि यो नरनाथले बोलेन अब यसलाई सिध्याइदिने भनेर मलाई त्यो दिन हाल्नुभन्दा अगाडि राति मलाई फोन गर्नुभयो तैँले बोलिनस् तैँले गएर सात आठ दस लाख रुपियाँ पैसा लिस् अब तँलाई म सिध्याइदिन्छु बहते त पशुपतिको भिखारी पनि मलाई त्यो शब्द पनि बोल्नु उहाँले अनि मैले फोन चट्टै काटिदिएँ हजुर अनि मैले भनेँ अनि म काटेर म सुतेँ हजुर बिहान उठेर हेर्दाखेरि भिडियो हालिसक्नु भएको छ हेर्नुहोस् त्यो जुन मैले बोलेको त्यो चाहिँ टेलिफोन वार्ता गरेको चाहिँ हाल्नुभएको छ साह्रै दुःख लागिरहेको छ बिचमा तपाईँले पनि चलखेल गर्नुभएको छ चलखेल मैले गरेँ होइन नि त मैले त बुझ्नु पऱ्यो नि त तर उहाँहरूले बार्गेन गरेर छन् सेटिङ गरेर छन् सिध्याइदिने भनेर छन् कसलाई सिध्याइदिने भनेर धमलाजीलाई ए हजुर जस्तो पलसालाई सिध्याउनु खोजेको थिएँ जस्तो सन्धि लामसेलाई सिध्याउनु खोजेको थिएँ त्यस्तै क्या एउटा टार्गेट बनाएको रहेछन् एउटा एकदम सुनियोजित ढङ्गले नियोजित ढङ्गले उहाँहरू चाहिँ लाइक पुर्याएको छन् शर्मिला वाइबा र मनोज मानव अरूलाई म छुँदैन म टच गर्दिनँ हजुर अरूलाई म किन टच गर्नु होइन त्यो हुनाले प्रष्ट रूपमा उहाँहरू दुईजना हात धोएर लगाएर त्यो गफ चाहिँ तपाईँले सुन्नुभयो स्वयं तपाईँको त्यहाँ भएका कुराकानी अलिकति प्रष्टसँग भनिदिनुहोस् न भयो मिटिङमा बोलाए भित्र चुकुल लगाएर मिटिङ गरे हो मलाई पनि राख्नुभयो को को थियो मिटिङमा मिटिङमा तपाईँको मनोज मानव शर्मिला वाइबा अनि एकजना भाइ हुन्छ उहाँको नाम चाहिँ अब म किन लिनु होइन एकजना रविन्द्र थापा भन्ने हुन्छ हजुर रविन्द्र थापा भन्ने एउटा भाइ पनि हुन्छ हजुर के कुरा भयो अनि एकजना तपाईँको दिप छेत्री पनि हुनुहुन्छ दिप छेत्री भनेको तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न हजुर भन्नु न हो उहाँ दिप छेत्री पनि हुन्छ उहाँ त झन् थुप्रै नायकी भइहाल्नु भयो हजुर एकदम उहाँलाई अनि के भयो उहाँले के भन्नु मनोज मानवजीले के भन्नु भने तपाईँको अब म हिजो जेलमा सँगै परेँ मैले उहाँलाई सल्लाह गरेर त्यो डिल गर्नुभन्दा पनि डिलको बारेमा तपाईँले गर्नुभन्दा त्यो दिप छेत्रीलाई चाहिँ सबै अराई ऊ गरी सब नायकी डिल छेत्री पनि हुनु हेर्नुहोस् बुझ्नु पनि तँले मैले चाहिँ के बुझेँ भने अब चाहिँ मैले यसरी बोल्नुहुन्न म एउटा राजनीति एउटा क्रान्ति लडेर आएको मान्छे मैले यसरी चाहिँ एउटा इमान्दार पत्रकारज्यूको बारेमा मैले उहाँहरूको बारेमा बोल्नुभन्दा पहिला एकचोटि बुझेर बोल्नु त भनेर मैले त्यसमा जस्तो तपाईँले नाम लिएका मनोज मानवको केही इगो थियो पहिला ए षड्यन्त्र थियो सरासर एकदम सिध्याउनु पहिला पनि यस्तो भएको थियो अथवा भनौँ न विगतका तिता कुराहरूले जोडिएर चाहिँ उहाँलाई सिध्याउने खालका पहिला जेलमा 2064 साल अथवा त्यो फेरिमा उहाँहरू जेलमा पर्नु भएको छ त्यहाँबाट राजेन्द्र महतो या कुन कुन नेताहरूले चाहिँ उहाँलाई चाहिँ ऋषि दमला निक्लिहाल्नु भएको छ हजुर उहाँलाई निकालेर हिँड्छ कि धरोटी खुलाएर त्यहाँदेखि ऋषि पनि रहेछ क्या हजुर यसलाई म सिध्याउँछु भनेर लाइ परेर हात धोएर कुरा चाहिँ त्यस्तो रहेछ हेर्नुहोस् धेरै कुराहरू छ अरे एकदम अनि धेरै कुराहरू मैले सुन्न पाइनँ सुने जति कुरा मैले यही बोलिहालेँ कुराकानी चाहिँ धेरै भयो धेरै भयो धेरै राति 12-1 बजीसम्म छलफल भएको छ दिप छेत्रीजीलाई पनि त्यहाँ तपाईँले उहाँले चाहिँ पुरा बियरहरू तपाईँको चाहिँ पुरै काटन बियरहरू खुवाइएको छ त्यहाँनिर शर्मिला वाइबाले पनि मलाई बियर खानुहुन्छ पनि भन्नुभयो म कहाँ बियर खान्छु म खान्छु नि तपाईँ लगायतका व्यक्तिको त्यहाँ ग्रान्ड डिजाइन चलिरहेको थियो एउटा राति कोठा बन्द झुकुल भएको ठाउँमा ग्रान्ड डिजाइन चलिरहेको थियो त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो म थिएँ तर मेरो होइसले त्यो दिँदैन म त्यो त्यो लाइनमा छैन नि त उनीहरूले त्यो गर्छ भने म किन उहाँलाई फसाउँ नि म त पहिले बुझ्छु नि त एक प्रकारले उहाँ गौतमको चेली बिहे गर्नुभएको हजुर एक प्रकारले एउटा चाहिँ भिनाजु पनि नाता पर्छ एउटा साइनोमा गयो भने हजुर र अर्को कुरा एउटा नेपालको पत्रकार भनेर चौथो अङ्ग हेर्नुहोस् उहाँहरू जस्तो एउटा सच्चा इमान्दार उहाँ जस्तो एउटा इमान्दार निर्दोष रहेछन् यिनलाई फसाउनु हुँदैन रहेछ भन्ने चेत चाहिँ तपाईँको त्यहाँ एउटा उनीहरूको वार्ता हुँदाखेरि मैले एउटा रेकर्ड पनि मैले गरेको छु त्यो रेकर्ड म तपाईँलाई उपलब्ध गराउँला डिलको रेकर्ड पनि छ सिध्याइदिउँला आधी घन्टामा भिडियो पनि हाल्नु भिडियो हालेपछि त्यसलाई डिलोड पनि गरौँला त्यो तर्सेर आएर 50-60 लाखको पैसाको बोरा लिएर आइहाल्छ त्यो पाएपछि डिलोड गरिदिउँला भन्ने कुरा त्यो जुन फेरि एउटा रेकर्ड त्यो आएपछि नि त्यो रेकर्ड मैले पनि उपलब्ध गर्न पाएँ मैले हजुर त्यो रेकर्ड गर्न पाएँ उनीहरू सल्लाह गरेको होइन हजुर
त्यहाँ त दुई दिन लागेको छ, गरेकै रेकर्ड छ, डिल गर्नलाई दुई दिन ठ्याक्कै लागेको छ, ऋषि धमालाई सिद्ध्याउनु पर्छ भन्ने रेकर्ड छ, दुई दिन लाग्यो, दुई रातै उहाँहरूसँग छु म, अनि उहाँ शर्मिला उहाँ आफ्नो कोठामा जाने, फेरि कोठाबाट वार्ता हुने, छलफल हुने, त्यो अनि मैले एउटा रेकर्ड चाहिँ गर्न भ्याइहालेँ क्या तुरुन्तै, हजुर, भनेपछि यस्तो षड्यन्त्र तरिकाले चाहिँ उहाँहरू लागिपर्नु भएको छ, अनि मैले अनि नरनाथले चाहिँ बार्गेन गरौँ, पशुपतिको भिगारीले बार्गेन गर भन्न मिल्छ, राष्ट्रभक्त देशभक्त पत्रकारजीमा चाहिँ आचरण आउन मिल्छ, धमलाजी हेर्नु, धमलाजी भनेको आफूले खाइ नखाइकन चौबिसै घन्टा अरात्र खटेर देशको राष्ट्रको बारेमा एउटा सोध्ने व्यक्ति हुनुहुन्छ म, यो देशलाई बनाउन चाहने व्यक्ति हुनुहुन्छ म, होइन त्यस्तो खुबी भएको व्यक्तिलाई, त्यस्तो एकदम राम्रो चाहिँ एउटा यस्तो स्टाटस व्यक्तिलाई चाहिँ गिराउने अनि चलखेल लाग्न मिल्छ, मेरो नैतिकता दिँदैन भनेर मैले चाहिँ टेलिफोन वार्ता गरेर पहिला बुझ्नु भन्दाखेरि फेरि त्यो वार्ता गरेको पनि सुनिधि ढङ्गले भिडियो गरेर हाल्नु भएछ, तपाईँको अनुमति बिना, बिना अनुमति बिना, भने डिल ककसको बिचमा भएको थियो, डिल भनेको रविन्द्र थापा हजुर, तपाईँको चाहिँ मनोज मानव अनि दीप छेत्री हजुर, त्यो के नेपाल भन्ने एउटा ऊ छ क्या, मैले अलि अगाडि आएन, अगाडि नाम के छ, नेपाल भन्ने टेलिभिजन छ, म तपाईँलाई देखाउँछु त्यो पनि हजुर, जम्मा चारजना हुन्, शर्मिला वाइबा, दीप छेत्री, मनोज मानव अनि रविन्द्र थापा, रविन्द्र थापा विपत्त हुनु भाग्नुभयो, त्यो मेरो अब नरनाथ गौतम सिद्धाउने भयो भने उहाँहरू भाग्नु भएको छ, भागेर कहाँ जानुहुन्छ, मनोज मानव भागेर कहाँ जानुहुन्छ, पानी मुनि गयो भने हामी छोड्दैनौँ क्या, हामी साइबर केस गर्छौँ, र अब यो भिडियो आए लगत्तै उहाँहरू अब कहाँ के गर्ने हो म जान्दिनँ, प्रश्न रूपमा कुरा चाहिँ यो हो, हेर्नुहोस् के तपाईँको भिडियोमा मैले भन्न खोजेको, तपाईँको जुन तपाईँले रेकर्ड गरेको जुन अडियो छ भन्नुभयो नि, म तपाईँलाई दिनेछु, ककसको अडियो रेकर्ड छ अथवा ककसले के डिल गरेको कुरा छ त्यो भन्दै, डिलमा तपाईँको सबभन्दा तपाईँको चाहिँ कुरा चलाउने अब त्यहाँभित्र छलफल गराउने नाइके भनेको मनोज मानव र शर्मिला वाइवा भइहाल्यो, हजुर दुईजनाको अडियो छ, त्यो दुईजना अडियो छ प्लस पोइन्ट भित्रीबाट सहयोग गर्ने मनोज मानव र शर्मिला वाइवा भइहाले, हजुर अनि पछाडि बाहिर चल्ने भेट्ने धमलाजीसँग भेटघाट गर्ने चाहिँ भेटघाट गर्न म जान्छु, भेटघाट गर्ने जाँझो भाँझो पनि मिलाउने कुरा थियो, त्यो बाहिर भेटघाट गर्ने जाने मान्छे चाहिँ दीप छेत्री हुन्, ए उहाँलाई हराइएको थियो, हराइएको छ, हेर्नुहोस् भने चाहिँ मलाई त्यहाँ एउटा निर्दोष, म एउटा निर्दोष व्यक्तिलाई चाहिँ भित्र बोलाएर यो काम नरनाथ गौतमबाटै सम्भव हुन्छ भनेर मलाई बोलाउनु, बार्गेनिङ चाहिँ के कारणले भएको थियो, के विषयमा, कुनै भिडियो अथवा केही सामग्री अथवा अन्तर्वार्ता के को बार्गेनिङ भएको थियो, त्यो के छ भन्दाखेरि अब कतै कार्यक्रममा जाँदाखेरि धमलाजीसँग भेट भएको रहेछ शर्मिला वाइ भएको, अनि एउटा फोटो सोटो खिच्नु भएको छ, कतै टिकटक पनि बनाउनु भएको छ होइन, अनि त्यही टिकटकको फोटो छ, भिडियो छ, फोटो पनि खिचेको छ, त्यही फोटोको आधारमा नहुने कुरा लगाइदिउँ, यसलाई सिधाइदिनु त हो नि, हजुर तपाईँको उहाँहरूले चाहिँ एउटा फसाउन षड्यन्त्र क्या, अब फोटो जोडेर खिच्दैमा तपाईँको चाहिँ उहाँहरूले ध्वस्त बनाउनु मिल्छ, अनि ऋषि धमला र शर्मिला सुतेको कुरा हुन्छ, आफूले चाहिँ दुनियाँ केटीहरू मिलाइन्छ, दुई हजार तिन हजार कुरा आएको छ, त्यो के हो, यहाँबाट चितवनसम्म जाने र अर्कोलाई मान्छे लिएर जाने, आफू केटी मिलाइदिनु, त्यो पनि देन व्यापार जस्तो पनि लाग्छ, अब कसरी बुझ्छ कानुन व्यवसायले म जान्दिनँ, मलाई कानुन भन्दा त्यति थाहा छैन, तर यो सरासर षड्यन्त्र हो, फसाउने नियोजित हो, हामी कुनै हालतमा हेर्नु देशभक्त पत्रकार ऋषि धमलाजीलाई हामीले फसाउनु सक्दैन, हामी हामी पक्कै पनि सुनाउने नै छौँ, देखाउने नै छौँ दर्शकलाई, त्यो अडियोमा ऋषि धमलालाई सिद्ध्याउने हो र पैसाको बार्गेनिङ, यहाँ सुन्नु पत्रकार, म धेरै बोल्दिनँ, त्यो अडियो तपाईँले हाल्नुहोस्, तपाईँ देशभक्त पत्रकार हो भने त्यो अडियो हालिदिनुहोस्, प्रश्न आम जनताले सुन्नेछन् र प्रश्न दुध दुध पानीको पानी जनताले छुट्याउनुहुन्छ, म त्यहाँ हुँदा केही बोल्दिनँ, ल सत्य तथ्य अडियो हो, सत्य तथ्य हो नि, जवाफदेही तपाईँ हुनुहुन्छ, एकदम हो नि, म पनि चाहिँ एउटा क्रान्ति लडेर आएको मान्छे, देश बनाउनु पर्छ भनेर आएको मान्छे हो, अनि हामी सत्य प्रमाण छ, अब प्रमाण हालिदिन्छु आजैबाट, अनि हुन्छ नि बल्ल नरनाथ गौतमले के बोलेर छ भने बल्ल प्रष्ट जनताले आम देश विदेशमा रहनुभएका स्वदेशमा रहनुभएका तमाम जनताहरूले सुन्नुहोस् अनि जनता जान्न चाहन्छन् का पत्रकार ऋषि धमलाको बारेमा कसरी उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यो उहाँहरूको कति पैसा दिन्छु भनेको थियो अरे तपाईँलाई, हजुर तपाईँलाई कति पैसा दिन्छु, मलाई तत्काल त्यति बेला बोलिस भने विरुद्धमा बोलिस भने 2 लाख रुपियाँ, हजुर अनि पछाडि 50-60 लाख रुपियाँ पैसा आयो भने तँलाई 25 लाख रुपियाँ दिन्छु पनि भन्ने कुरा गरेर तपाईँले त्योभन्दा बढी आउँछ कि भन्ने उद्देश्यले ऋषि धमलालाई फोन गर्नुभयो, मैले बढी त्यस्तो भन्न मिल्दैन, मैले चाहिँ अब एउटा राष्ट्रको पत्रकार के हो, चौथो इमानदारपूर्वक एउटा व्यक्तिको जीवन मरणको सवाल छ, सेलिब्रिटीको कुरा छ, यहाँ मैले त्यही भएर सोचेर त मैले फोन गरेँ त, हजुर म सिद्धौनीमा म तपाईँको उहाँको विरुद्धमा हजारौँ मिडिया राखेर सिधै दिइहाल्थेँ नि त, मेरो त्यो नैतिकता दिँदैन नि त, बुझ्नु पनि हिजो शान्ति सम्झौता गर्ने बेला ऋषि धमला हुन्थ्यो, हेर्नुहोस् वार्तामा तपाईँको उहाँ जस्तो पत्रकार स्वयं हुनुहुन्थ्यो, यत्रो वार्तामा त्यति बेला प्राइम मिनिस्टर गिरिजाबहादुर कोइराला हुन्थ्यो, हाम्रा नायक प्रचण्ड र राष्ट्रपिता गणतन्त्र पिता हुनुहुन्थ्यो, म पनि सामेल थिएँ त्यो सँगसँगै,
उहाँ जस्तो त्यति बेला पत्रकार गर्दै आउनु भएको व्यक्तिलाई मैले त यो अचुवा भरमा यी थाङ्नेहरूले बोलेको भरमा फ्याट्ट बोल्दिनु त भएन नि त. त्यही भएर बुझेर मैले बुझ्नु भएको थिएन, नभए त ऋषिको हो भन्दै हिँड्नु भएको थियो त. होइन तपाईँको यस्तो हुन्छ नि, मैले बुझिरहेको छु पछि बुझ्नुभयो, मैले उहाँको सत्य पछि बुझ्नुभयो जब डिल तपाईँले प्रत्यक्ष सुन्नुभयो. त्यही हो त्यो डिल सुनेपछि मैले फेरि त्यो पैसा जानुहुन्न नि त. हेर्नुहोस् पैसाको लागि म नरनाथ लडेँ होइन नि त, यो देश बनाउनुपर्छ, यो परिवर्तन गर्नुपर्छ, देशलाई सुशासनतिर लानुपर्छ, जनताको भावना बुझेर अगाडि बढ्नुपर्छ भनेर मैले बोल्ने मान्छे. नत्र मलाई अहिले 1 करोड पैसा 2 करोड पैसा फाल्ने मान्छे अहिलेको अहिले पनि छन् छैन त. मसँग हिजो हतियार चलाएर आएको मान्छे ज्ञान प्राप्त छ, मसँग यो 10 वटा उम्लामा सबै पिस्तोल बनाउने गोली भर्ने सबै सिपमूलक छ त. मैले चाह भने 2 करोड 5 करोड कमाउनु त अहिले रात 24 घन्टाभित्रमा 2-4 करोड कमाइन्छ, तर त्यो दिँदैन नि त. त्यो दिँदैन, हामी शान्ति वार्ता आइसकेको मान्छे त्यो काम गर्नु मिल्दैन नि. भनेपछि पैसाको चलखेल नरेन्द्रको त छैन, प्रष्ट रूपमा यही हो. म यहाँभन्दा धेरै बोल्दिनँ क्या. ऋषिजीसँग तपाईँको भेट भयो त्यसपछि? छैन, भेटै भएको छैन. कहाँ भेट भयो, त्यही टेलिफोन हो. अब उहाँहरूले पनि मलाई जेल हाल्छन् भन्ने कुरा आएको छ, हेरौँ न. अब यो मैले आज तपाईँलाई एउटा प्रमाण दिन्छु, यही प्रमाण भएपछि उहाँहरूले कसरी जेलमा हाल्नुहुन्छ हेरौँ न. मैले पनि प्रमाण त पुर्याइदिनु पऱ्यो नि उहाँहरू सामु. अनि बल्ल नरनाथ गौतम साँचो या सत्य हो के हो भन्ने कुरा उहाँहरूले बुझ्नु होला, र आम जनता दाजुभाइ दिदीबहिनीहरू यो प्रमाणसहित अब मैले यो भिडियोमा सार्वजनिक गर्दैछु. तपाईँले यो हेर्नु होला अनि नरनाथ गौतम कस्तो हो, ऋषि धमलाजी कस्ता हुन्, अनि शर्मिला वाइबा कस्तो हो, मनोज मानव त्यो स्टार अनलाइनको त्यो सर कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ. म यहाँभन्दा धेरै बोल्न चाहन्छु. हस्, यहाँलाई धन्यवाद. धन्यवाद.